जननी जन्मभूमिश्च स्वर्गदपि गरीयसी, अर्थात् आफू जन्मेको ठाउँ सबैलाई स्वर्गभन्दा पनि प्यारो लाग्छ। हामी नेपालीहरूको लागि त झन् हिमाल, पहाड, तराई क्षेत्रसँगै वनजङ्गल, नदीनाला, झरना, तालतलैयाले गर्दा आफ्नो देश स्वर्गसरी लाग्नु स्वाभाविक नै हो। वास्तवमा आफ्नो देश, आफ्नो माटो र आफ्नो भूमि अथवा ठाउँ स्वर्गसरी तथा सुन्दर लाग्नको लागि सुन्दर मन चाहिन्छ, स्वच्छ हृदय चाहिन्छ। अझ भनौँ, मनभित्र स्वदेशी माटोको सुवास छ भने त्यो माटो हाम्रो लागि सुनभन्दा पनि मूल्यवान हुन्छ। त्यस्तै हाम्रो हृदयभित्र स्वदेशी पत्थरको माया छ भने त्यो पत्थर बहुमूल्य हिरा लाग्छ। सबै वस्तुलाई आँखाले सुन्दर देख्दैन, सुन्दरता त आँखाले होइन मनले देख्ने गर्छ। मन सुन्दर छ भने हिमाल, पहाड, पर्वत, झरना, खोला, मधेस, तराई, गाउँपाखा, कुना कन्दरा सबै सुन्दर हुन्छ। तर विडम्बना, आज यस्तै भावना मनमा पालेर पनि कैयौँ नेपाली बाध्यता, व्यवस्था एवं समय परिस्थितिले आफू जन्मेको प्यारो ठाउँभन्दा पर अर्थात् बाहिर बस्नु परेको छ। अहिले पनि आफू जन्मेको ठाउँ, आफ्नो माटो र आफन्तको माया मनमा सिन्चित गर्दै आफ्नो जन्मभूमिप्रति अगाध माया सम्हाल्ने नेपालीहरू छन्। यस्तै खालको उदाहरणमा राख्न सकिन्छ नेपालकै अग्रणी स्थानमा रहने जिल्ला स्याङ्जाको दरौंका व्यक्तित्वहरूलाई, जसले नेतृत्वदायी भूमिका निभाएर आफ्नो ठाउँमा केही गर्नुपर्छ भन्ने सन्देश दिन खोजेका छन्। दरौं सिरबारी भनेपछि प्रख्यात गाउँ भनेर हामी जान्दछौँ। यसमा कतिपयलाई थाहा नहुन सक्छ दरौं र सिरुबारी दुई छुट्टा छुट्टै गाउँ हुन् भनेर। आजको सन्दर्भ भने दरौं गाविसको दरौं गाउँको हो। पोखरादेखि करिब 34 किलोमिटरको दूरीमा स्याङ्जा सदरमुकाम अवस्थित छ। सिद्धार्थ राजमार्गको खण्ड सुरु हुन्छ पोखराको पृथ्वी चोकबाट। यो राजमार्ग 180 किलोमिटरको दूरीमा भैरवासम्म पुग्दछ। पोखराबाट दक्षिणतर्फ रहेको स्याङ्जाको दरौंको यात्रा प्रारम्भ हुन्छ पृथ्वी चोक पोखराबाट। एउटा बस र एउटा जीपको साथमा दरौं जन्मभूमि रहेका विभिन्न प्रतिष्ठित व्यक्तित्वहरू अनि लोकदोहोरी गायक गायिका तथा हाम्रो युनिट नमस्ते पोखरा अगाडि बढ्दछ। खास गरी दरौं जन्मभूमि भएका तर विभिन्न परिस्थितिले बाहिर रहेका व्यक्तित्वहरू तथा गाउँवासी बीच समन्वय र भाइचाराको सम्बन्ध विकास गर्न दरौंमा नै आयोजना भएको छ दरौं गाउँले भेटघाट तथा वनभोज कार्यक्रम, जसको सौजन्य गरेका छन् काठमाडौँ, पोखरा तथा लन्डनवासी जन्मभूमि दरौंका बासिन्दाले। यात्रा पोखराको छोरी पाटन, पोखरा भ्यू पोइन्ट हुँदै स्याङ्जाको सिमाना कुविन्डे भन्ज्याङ पुग्दछ। त्यसै गरी फेदी खोला, खड्केटारी जस्ता साना बजारहरूलाई पार गर्दै हामी पुग्छौँ अलौकिक स्थान भालु पहाडमा। Welcome to a brand new episode of Namaste Pokhara. कार्यक्रम नमस्ते पोखरामा यहाँलाई धेरै धेरै स्वागत छ, म दीक्षिताको। वेल, योपालिको शोमा चाहिँ एपिसोडमा हामी तपाईँलाई यस्तो ठाउँमा लाँदैछौँ, तर त्यो ठाउँको बारेमा भन्नुभन्दा पनि अगाडि मैले एउटा कविबाट एकदमै राम्रो भनाइ सुनेको थिएँ, त्यसको बारेमा भन्न चाहन्छु। उहाँले भन्नुभएको थियो कि तपाईँ चाहिँ विदेश हिँड्नुहोस् होइन, सहर हिँड्नुहोस्, जति त्यहाँ विदेशमा सहरमा तपाईँले चाहिँ सुविधा पाउनुहोस्, लग्जरी तपाईँले चाहिँ बटुल्नुहोस् पाउनुहोस्, तर आफ्नो गाउँघरमा तपाईँले जति माया पाउनुहुन्छ, त्यहाँको ममता, त्यहाँको न्यानोपन, त्यहाँको प्राकृतिक सौन्दर्य तपाईँले कहीँ पनि पाउनुहुन्न। कुनै पनि यो संसारको चाहिँ धन दौलतले तपाईँले त्यो न्यानोपन, त्यो ममता चाहिँ किन्न सक्नुहुन्न दर्शक। यो भनाइ मलाई एकदमै राम्रो लागेको थियो र यही सन्दर्भमा तपाईँलाई यो पालिको एपिसोडमा हामी लाँदैछौँ। एउटा एकदमै रमाइलो, रमणीय, प्राकृतिक सौन्दर्यताले भरिपूर्ण एउटा गाउँमा, र गाउँको नाम रहेको छ दरौ। दर्शकबिन, बाँकी कुरा हामी गर्दै गरौँला, अहिलेलाई भने लेट्स हेड टुवर्ड्स दरौ। भालु पहाडपछि नागडाँडा जुन ठाउँबाट कार्किनेटा हुँदै दरौंतर्फ पनि जान सकिन्छ, तर हामी लाग्छौँ स्याङ्जा सदरमुकामतर्फ। सदरमुकाम पुगेपछि एकैछिन चियापान गर्ने समय हामीले छुट्याउँछौँ।
अब भने अलिक कठिन यात्रा प्रारम्भ हुन्छ हाम्रो, किनकि पक्की बाटो पुरा भई सदरमुकाम भन्दा केही अगाडि बाढखोला पुतली खेत हुँदै कच्ची बाटो सुरु हुन्छ दरौँ जानको लागि। किम्बदन्ती अनुसार श्रवण कुमारका बाबु आमाको आँसुले बनेको यो खोला आँधी खोला पार गरेपछि सतौँ चण्डीकालिका तर्फ यात्रा अगाडि बढ्दछ। सतौँ चण्डीकालिका जुन पुतली बजार नगरपालिकामा पर्दछ, यही बाटो उकालिँदै मनमोहक दृश्य देख्न पाइने सतौँ चण्डीकालिकाको सिरानमा हामी पुग्छौँ। यहाँबाट स्याङ्जे सदरमुकाम, त्यस्तै उत्तरतर्फ रहेको पुतली बजार नगरपालिकाको रामकोस, सिरानमा रहेको नुवाकोट लगायतका अधिकांश नगरपालिकाको क्षेत्र देख्न सकिन्छ भने यात्रा तय गरिएको स्थान दरौँ पनि दर्शन गर्न पाइन्छ। अब यही बेला सतौँ चण्डीकालिकाको यो सिरानबाट केही महिला अनि केटाकेटीसँग हामी कुराकानी गर्दैछौँ। दर्शकवृन्द, अहिले दरौँ गाउँको चाहिँ हाम्रो दिदी बहिनीहरू आफ्नो कल्चरल ड्रेसमा चाहिँ, टिपिकल कल्चरल ड्रेसमा चाहिँ एकदमै चिटिक्क परेर अहिले मेरो अगाडि उभिरहनु भएको छ। उहाँहरू चाहिँ अहिले गाउँतर्फ नै लाग्दै हुनुहुन्छ र उहाँहरू आफ्नो छोराछोरीको साथ, बच्चा बच्चीको साथ चाहिँ एकदम उत्सुकताका साथ आउनु भएको छ आफ्नो गाउँमा, गाउँ हेर्नको लागि। र यहाँ एकजना फुच्चे भाइ मेरो अगाडि हुनुहुन्छ, उहाँसँग कुरा गरौँ रमाइलो सानो। फुच्चे भाइ, तिम्रो नाम? जनादन गुरुङ। तिमी अहिले आफ्नो गाउँ जान लागेको होइन, कुन गाउँ, नाम थाहा छ तिम्रो गाउँको? बहिनीको शुभ नाम? स्मृति गुरुङ। है, को कसलाई भेट्ने गाउँमा गएर? सबैलाई हो, एकदमै अलिकता विशेष छ नि होइन, विशेष कार्यक्रम छ। कस्तो लागिरहेको छ तपाईँलाई अहिले? बेसरी रमाइलो लाग्छ, खुसी लाग्छ, सबै भेट हुने, यसरी भेट भएर यसरी बस्ने, गाउँ घुम्ने। दर्शकवृन्द, म अहिले उहाँहरूसँग कुरा गर्ने क्रममा चाहिँ अर्को पनि एउटा ग्रुप जुन अहिले गाउँ जाँदै हुनुहुन्छ, हाम्रो चाहिँ दरौँ गाउँको चाहिँ गाउँलेवासीहरू, गाउँवासीहरू। क्रिस्टी गुरुङ अनि कहाँ पढ्नुहुन्छ, कतिमा पढ्नुहुन्छ? अहिले म जेएमसीमा प्लस टूमा पढ्दैछु। अनि आमा, हजुरको शुभ नाम? पूर्ण कुमारी हो बाबु। पूर्ण कुमारी गुरुङ। है, कस्तो लाग्छ नि बेला बेलामा त्यहाँ गाउँ जान मन लाग्छ? कस्तो लाग्छ गाउँमा चाहिँ? राम्रो लाग्छ। हामी चाहिँ हाम्रो यात्रा गाउँतर्फ त हामी पुगेको छैनौँ, हामी आधी बाटोमा आइपुगेका छौँ। अब फेरि हामी जिपमा चाहिँ गाउँतर्फ नै लाग्नेछौँ, बाँकी कुराकानी हामी गाउँ पुगेर गर्नेछौँ। सदरमुकामबाट करिब 23 किलोमिटरको कच्ची बाटो पार गरेपछि दरौँ पुगिन्छ। साथै समुद्र सतहबाट करिब 1,700-2,300 मिटरको उचाइमा दरौँका विभिन्न क्षेत्र अवस्थित छन्। आजको दरौँ गाउँले भेटघाट तथा वनभोज कार्यक्रम दरौँ माविमा हुने भएको छ। खास गरी दरौँ पुगेपछि सबैलाई अनुभूति हुन्छ कि गाउँप्रति र आफन्तप्रति अगाध माया बर्सिने रहेछ भनेर। यहाँ पनि यस्तै भयो, जब हामीसँगै दरौँ जन्मथलो भएका तर समय परिस्थितिले बाहिर रहेका विभिन्न व्यक्तित्वहरू पुग्नुभयो, तब बाजा गाजासहित आफ्नै थलोमा फुलमालाले स्वागत टक्र्याउने काम सुरु भयो। Made it finally to our destination. हजुर, तपाईँलाई अहिले हामी लिएर आएका छौँ एकदमै सुन्दर गाउँ दरौँ गाउँमा। मैले तपाईँलाई भनेको थिएँ यस्तै एउटा पर्यटकीय सांस्कृतिक पक्षबाट एकदमै निकै नै विशेष गाउँ, एउटा गाउँमा हामी तपाईँलाई लिएर जाँदैछौँ भनेर। हजुर, त्यो हो दरौँ गाउँ। र अहिले तपाईँले हेर्न सक्नुहुन्छ मेरो वरिपरि विथ ग्लिमिङ फेसेस, एकदम ह्याप्पी फेसेसको साथ हाम्रो यहाँको दरौँ गाउँको चाहिँ आमा समूह, विद्यार्थी बहिनीहरू चाहिँ भव्य स्वागतका साथ चाहिँ हाम्रो पोखराबाट आउनुभएको, जो चाहिँ दरौँ गाउँकै पोखरामा बस्नुभएको, काठमाडौँमा चाहिँ सहरिएका हाम्रो दरौँ गाउँवासीहरू आज आउँदै हुनुहुन्छ यहाँ पाहुनाको रूपमा, विशेष चाहिँ ग्यादरिङको लागि भनेर। उहाँहरूको र नमस्ते पोखराको टिमको लागि, स्वागतको लागि भनेर उहाँहरू चाहिँ फुलमाला लिएर एकदमै खुसीका साथ चाहिँ यहाँ बसिरहनु भएको छ दर्शकवृन्द। र स्वागत कार्यक्रम अब सुरु हुँदैछ। Thank you.
स्याङ्जाको दरौँ गाविसको सिमाना पूर्वमा पुतली बजार नगरपालिकाको सतौँ चण्डीकालिका, पश्चिममा पञ्चमूल गाविस, उत्तरमा फापरथुम गाविस र दक्षिणमा अर्जुन चौपारी गाविससँग जोडिएको छ। यस गाविसभित्र घोसाङ, भेडाबारी, स्याङ्गेबारी, धुले, नयाँ गाउँ, भोर्ले, मुरबारी, कुन्चेरी, गोथे डाँडा, बैरागी, काउले, बजरमारा, जोगी गाउँ अनि दरौँ गाउँ पर्दछन्। यही दरौँ गाउँबाट दरौँ गाविस रहेको हो। खास गरी दरौँ महाविको प्राङ्गणमा पुगेपछि पोखराबाट पुगेका हामी परम्परा फिल्म्स नमस्ते पोखराका टिम, गायक गायिकासँगै दरौँ जन्मथलो भएका हामीसँगै गएका विभिन्न व्यक्तित्वहरूलाई स्वागत गरिन्छ अनि कार्यक्रमको प्रारम्भ हुन्छ। दर्शकवृन्द, भेटघाटको कार्यक्रम जोडतोडका साथ चलिरहेको छ र लेट मी टेल यू वन्स अगेन, हामीले नेपालभरि नै प्राकृतिक र सांस्कृतिक पक्षबाट एकदमै दृष्टिकोणबाट एकदमै महत्त्वपूर्ण ठाउँहरूमध्ये एकदमै विशेष ठाउँहरूमध्ये एक ठाउँ दरौँगामा तपाईँ लिएर आएका छौँ र आई टेल यु इट्स वन्डरफुल प्लेस, वन्डरफुल पिपल विथ फ्रेन्डली एटिट्युड एन्ड म्याग्निफिसेन्ट साइज टु बिहोल्ड। आई एम भेरी भेरी मच ओभरवेल्म्ड बाई द ब्युटी अफ दिस प्लेस। दर्शकवृन्द, म फेरि पनि तपाईँले भेटघाटको उद्देश्यको बारेमा भनिदिउ। दरौँगाउँवासीहरूले चाहिँ यही गाउँको चाहिँ आफ्नो विदेशिएका सहरिएका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ आफ्नो गाउँमा बेला बेलामा पनि फर्कनुहोस्, बेला बेलामा हेर्ने गर्नुहोस्, पछाडि फर्केर आफ्नो गाउँलाई भन्ने एकदमै राम्रो सन्देशका साथ यो कार्यक्रम उहाँले आयोजना गर्नुभएको हो। र दर्शकवृन्द, आई बिलिभ दिस मेसेज क्यारिज अ ग्रेट सेन्टिमेन्टल भ्यालु। र मेरो छेउमा चाहिँ यहाँ केही आमाहरू हुनुहुन्छ, उहाँहरूसँग मिठो गफगाफ गरौँ। कस्तो लाग्यो त नि तपाईँको अब सहरिएको दाजुभाइहरू फेरि आउनु भएको छ यहाँ, दिदीबहिनीहरू कस्तो लाग्यो? राम्रो छ। जे होस्, गाउँको जीवन चाहिँ तपाईँलाई कस्तो लाग्छ? रमाइलो लाग्छ? हामीलाई रमाइलो लाग्यो, रमाइलो लाग्यो किन यहीँ बस्यो। अनि आमा हजुर चाहिँ गाउँकै कि पोखराबाट आउनु भएको? अनि तपाईँ अहिले सहरमा बस्नु भएको रहेछ, अनि बेला बेलामा गाउँमा आउँदाखेरि यहाँको जीवन कस्तो लाग्छ तपाईँलाई? यहीँ राम्रो लाग्छ नि हामीलाई त। सहरभन्दा तपाईँलाई गाउँ रमाइलो लाग्छ? गाउँ छोड्नै सकेन। उहाँलाई चाहिँ फेरि आफ्नै गाउँमा नै आउनु मन पर्दो रहेछ दर्शकवृन्द, एकदमै राम्रो फिलिङ उहाँको चाहिँ। दरौँ गाउँले भेटघाट तथा वनभोज कार्यक्रममा विभिन्न किसिमका खेलहरूको आयोजना गरिएको छ। खास गरी वरिपरिका गाउँमा निमन्त्रणा पठाएर भलिबलमा टिमहरू बनाइएको छ। भलिबलसँगै घैँटो फुटाउने प्रतियोगिता, कुर्ची रेस जस्ता प्रतियोगिताहरू पनि यहाँ भएका छन्। सुरु हुन्छ।
पोखरा काठमाडौँ तथा लन्डनवासीले प्रायोजन गरेर निशुल्क लक्की ड्रको प्रतियोगिता समेत आयोजना गरिएको छ। यसरी निशुल्क लक्की ड्रमा भाग लिने र जस्तो किसिमको उपहार पर्दछ सो निशुल्क गाउँवासीले पाउने प्रावधान रहेको छ। लक्की ड्र मार्फत सयौँ सामानहरू वितरण गरिएको छ। दर्शकवृन्द, अहिले चाहिँ दरौँ गाउँको चाहिँ केही चेलीबेटीहरू आमाहरू मेरो अगाडि हुनुहुन्छ। कोही चाहिँ यही गाउँको हुनुहुन्छ भने कोही चाहिँ सहरिएका पोखराबाट काठमाडौँबाट आउनुभएको दिदीहरू यहाँ मेरो अगाडि हुनुहुन्छ। उहाँहरूसँग छोटो मिठो गफगाफ गरिहालौँ। कस्तो लाग्छ नि यो गाउँ तपाईँलाई? राम्रो भनेर छोड्न सकेन बाबु। यहाँ गाउँघरको जीवन दुःख त लाग्दैन? लाग्छैन, खुसीको उसमा बसेको हामी त। म चाहिँ काठमाडौँ अहिलेसम्म त गरेको छैन तर विचार गर्दैछु हामी। म जन्मेको यहीँ भन्नुपर्छ। सानोको रमाइलो क्षणहरू होला नि यो ठाउँको। रमाइलो क्षणहरू अनि भुल्न सक्दिनँ, म पढेको स्कुल पनि यही। खुसी लागेर बसेको बाबु, रमाइलो लागेर। आजल उहिले उहिले दुःख थियो, अहिले दुःख छैन। बिजुली आयो, आँखा देख्यो, बाटो आयो, हिँड्न सजिलो भयो। यति खुसी भएछ यो मन त। यहीँ अब जन्मे, यहीँ हुर्केँ र मलाई यो गाउँको माया छ र यो गाउँ चाहिँ नि मैले छोड्न पनि चाहँदैन। म त धेरै जस्तो 6 महिना बस्छु यहाँ। आज पहिलो पटक हाम्रो दरुम मनोहर डाँडामा चाहिँ यो रमाइलो गरेको हामीलाई अति खुसी नै छौँ। दर्शकवृन्द, अहिले मेरो अगाडि हुनुहुन्छ एकजना चाहिँ झिल्के बाजे। म उहाँलाई झिल्के किन भन्छु भने उहाँ चाहिँ अहिलेको यो उमेरमा पनि, उहाँ अहिले कति वर्षको भन्नुभयो? 78 वर्षको हुनुभयो। तैपनि उहाँको जोसमा चाहिँ कति पनि कमी आएको छैन। इज सो एडोरेबल, यति मिठो गीत गाउनुहुन्छ, नाच पनि उहाँले यति राम्रो नाच्नुहुन्छ यो उमेरमा दर्शकवृन्द। र अब म तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु उहाँको तर्फबाट एउटा मिठो प्रस्तुति। भाले सिमल लारे लार पोथी सिमल घोकी ओली भन्द पल्ली राम्री काजलुले हो कि उकालो मसँग गयालाई जोलाउने छ। दरौँ गाविसमा गुरुङ, मगर, बाहुन, छेत्री, जोगी, कामी, दमै, सार्कीहरू रहेका छन्। तर विशेष गरी गुरुङको बाहुल्यता बढी छ अनि यहाँका गुरुङ र मगर आफ्नो मौलिक भाषा बोल्दछन्।